अब हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। आजको सङ्गति सुरु हुनुभन्दा अगाडि हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई सुरु गर्नेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। सुरुको प्रार्थना चाहिँ म आफै गर्नेछु। साँच्चै नै स्वर्गमा विराजमान हुनुहुने पिता पुत्र पवित्र आत्माको नाममा प्रभु तपाईँले आज हामीलाई यस समय दिनुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु तपाईँले नि हामीलाई प्रभु नि एकअर्कासँग भेटघाट नगरेर भए तापनि प्रभु तपाईँले हामीलाई अनलाइन मार्फत एकजुट पार्नुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। अनि आजको दिनको लागि अनि प्रभु अनि जतिजना पनि अनि यस अनलाइन सङ्गतिमा एकजुट हुन पाउनु भएको छैन प्रभु तपाईँले नै सहायता मत गर्नुहोस्। उनीहरूलाई प्रभु अनि तपाईँले आउनलाई मन अनि इच्छा तपाईँले दिनुहोस् अनि हामी प्रार्थना गर्दछौँ प्रभु यस सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै माग्दछौँ। हामीलाई अति नै प्यार गर्नुहुने परमेश्वर पिताको नाममा छ, आमेन। हुन्छ, अब हामी यस सङ्गतिलाई अब एक्सन सङ गरेर चाहिँ नि सुरु गर्नेछौँ। आज मेरो भेडाहरू भन्ने एक्सन सङ गरेर चाहिँ हामी सुरु गर्नेछौँ आजको सङ्गतिलाई। आज मेरो भेडाहरू कता गयो, आज मेरो भेडाहरू कता गयो, खोजिदेऊन साथीहरू माया लाग्यो, खोजिदेऊन साथीहरू माया लाग्यो। 98 98 एउटा छ होला, प्यासी होला, लड्यो कि कतै चोट लाग्यो होला, भोकै छ होला, प्यासी होला, लड्यो कि कतै चोट लाग्यो होला, प्रेमले प्रेमलाई आवाज देऊ, मेरो छेउमा आऊ, मदेखि टाढा नजाऊ, तिमी मेरो छेउमा आऊ, मदेखि टाढा नजाऊ, आवाज देऊ, आवाज देऊ। वाउ, कति राम्रो एक्सन सङ गरेको हाम्रो नानीहरूले। हामी सबैजना क्ल्याप गरौँ। ओ सबैले क्ल्याप गरेको। वाउ, अब हामी यसै गरी ढिलो नगरिकन हामी अर्को एक्सन सङ गर्नतिर लाग्नेछौँ। अर्को एक्सन सङ चाहिँ नि प्रेज आई प्रेज गर्नेछौँ। सबैजनाको पार्टनर छ कि छैन? पार्टनर प्लिज, पार्टनरको ह्यान्ड यसो समात्नुहोस् त पार्टनरको। मेरो त पार्टनर सबैजना ओके। ल अब हामी फेरि प्रेज आई प्रेज भन्ने एक्सन सङ गर्नेछौँ। I praise you, Lord, forever. I praise you, Lord, forever. I do my best, I do my best. Oh, I do my best, Lord. I do my best, I do my best. Oh, I do my best, Lord. I sing you, Lord, forever. I sing you, Lord, forever. I do my best, I do my best. Oh, I do my best, Lord. I do my best, I do my best. Oh, I do my best. Oh, love, I love you, Lord, forever. I love you, Lord, forever. I do my best, I do my best. Oh, I do my best, Lord. I do my best, I do my best. Oh, I do my best, Lord. Oh, trust, I trust you, Lord, forever. I trust you, Lord, forever. I do my best, I do my best. Oh, I do my best, Lord. I do my best, I do my best. Oh, I do my best, Lord.
oh, oh, oh. वाउ यो एक्सन सङ पनि कति राम्रो छ हामी क्ल्याप गरौँ आफूले आफूलाई ओके अब हामी यसै गरी अब हाम्रो नानीहरू तपाईहरुलाई कुनै पनि एक्सन सङ गर्नु मन छ भने चाहिँ तपाईहरुले भन्न सक्नुहुन्छ ह्यान्ड रेज गरेर कुनै एक्सन सङ गर्नु मन छ ह्यान्ड रेज गरेर नलजाइकन भन्नुस् है आफ्नो हात हामी माथि ए ल ग्रेसले चाहिँ नि आफ्नो हात हामी माथि राख्नु भएको छ भनेर भनेको छ सबैलाई आउँछ यो सबैलाई आउँछ कि आउँदैन ओके आउँछ भने चाहिँ नि ठुलो छोरी गर्ने आउँदैन भने चाहिँ नि हामीले सिक्ने ल अरु साथीहरुलाई हेरेर ओके ओके ल रेडी 1 2 3 गो आफ्नो हात हामी माथि राख्नु भएको छ तपाईले बनाए तपाई दिनु भएको छ आफ्नो हात हामी माथि राख्नु भएको छ तपाईले मलाई पछि घेर्नु भएको छ तपाईको आत्माबाट भागेर म कहाँ जाऊ तपाईको आत्माबाट भागेर म कहाँ जाऊ आकाशमा जाऊ तपाईँ त्यहाँ नदीमा जाऊ तपाईँ त्यहाँ आकाशमा जाऊ तपाईँ त्यहाँ नदीमा जाऊ तपाईँ त्यहाँ तपाईँको आत्माबाट भागेर म कहाँ जाऊ तपाईको आत्माबाट भागेर म कहाँ जाऊ छरमा जाऊ तपाईँ त्यहाँ धरतीमा जाऊ तपाईँ त्यहाँ छरमा जाऊ तपाईँ त्यहाँ धरतीमा जाऊ तपाईँ त्यहाँ तपाईँको आत्माबाट भागेर म कहाँ जाऊ तपाईको आत्माबाट भागेर म कहाँ जाऊ ल नेटवर्क हाम्रो कोपिला दिदी त अड्किनु भयो त के भयो यस्तो कोपिला दिदी आर यु देयर कोपिला दिदीको अलिकति नेटमा प्रब्लम आए जस्तो लाग्यो है मलाई हो ल अब त्यसो हो भने कोपिला दिदी हामीसँग रिजोइन गर्दै हुनुहुन्छ कोपिला दिदीले रिजोइन गर्ने बेलासम्म हामी प्रीति र प्रेरणालाई वर्शिपको लागि यो समय दिन्छौं उहाँले प्रीति र प्रेरणाले हामीले वर्शिप गर्दै गर्दाखेरि फेरि कोपिला दिदीले जोइन गर्नुहुन्छ है ल यो समय हामी प्रीति र प्रेरणालाई वर्शिपको समयको लागि दिन्छौं अब हामी हाम्रो परमेश्वरलाई महिमा दिनेछौं महिमा दिने समय भनेको थ्यांक यू भन्ने समय हो माग्ने समय हैन है we will say thank you to the Lord for all the wonderful things that he has done in our life and around us है यो चाहिँ हामी धन्यवाद भन्ने समयमा जानेछौं ओके प्रीति एन्ड प्रेरणा ओभर टु यु संगति सुरु गर्नुभन्दा अगाडि हामी बाइबलबाट एउटा पद पढ्नेछौँ भजन सङ्ग्रह 34 को 9 देखि 10 सम्म यसरी लेखेको छ यता हे परम प्रभुका पवित्र जन हो उहाँको भय मान किनकि उहाँको भय मान्नेलाई केही कुराको खाँचो पर्दैन जवान सिंहहरू कमजोर होलान् र
तिनीहरू भोकाउँछन् तर परमेश्वरको खोजी गर्नेहरूलाई कुनै आत्मा कुराको अभाव हुँदैन आमेन अब हामी भजन अब हामी कोरसतर्फ लाग्नेछौँ कोरस नम्बर कति हो हामी कोरस नम्बर एकछिन हामी के अरे यसु राजा आए भन्ने एउटा कोरस गाए हजुर राजा यीशु आए भन्ने कि यीशु राजा आए राजा यीशु आए 68 नम्बर हजुर भजन नम्बर 68 कोरसको चाहिँ पछाडी हुन्छ ल अब सुरु गर्नेछौँ राजा येशू आए हालेलुया आए राजा येशू आए हालेलुया आए शैतानलाई जित्नको लागि राजा येशू आए राजा येशू आए राजा आए शैतानलाई जित्नको लागि राजा येशू आए शैतानलाई जित्नको लागि राजा येशू आए पापको क्षमा पाई आनन्दित शुद्ध पार्नलाई राजा यीशु आए उनलाई शुद्ध पार्नलाई राजा यीशु आए यस संसारमा प्रभु हुन्छन् धेरै धेरै यस संसारमा प्रभु हुन्छन् धेरै राजा यीशु आए सत्य शान्ति दिनलाई राजा यीशु आए यसु महाराजा महाप्रभु येशू यसु महाराजा महाप्रभु येशू हालेलुया सबले भन राजा यीशु आए हालेलुया सबले भन राजा यीशु आए राजा यीशु आए राजा यीशु आए राजा यीशु आए अब हामी प्रार्थना गर्छौँ धन्यवाद प्रभु हामीले यो दिनलाई सम्झिनको लागि धेरै धेरै हाम्रो यो समय दिनको लागि धन्यवाद छ यो दिनको लागि धेरै धेरै धन्यवाद प्रभु अनि प्रभु हामीलाई यस्तो सङ्गति गर्ने सबै दिनको लागि धेरै धेरै धन्यवाद छ अनि प्रभु यस्तो बेला नि प्रभु तपाईँले हामीलाई यस्तोरी प्रभु तपाईँको समयदिनको लागि धेरै धेरै धन्यवाद प्रभु अनि प्रभु आज जो जति आउन सक्नुभएर प्रभु उहाँहरूलाई पनि अर्को पालि हामीलाई अनि प्रभु तपाईँको नाउँ चल्दै हामी माग्छौँ प्रभु अनि प्रभु हामीलाई यो धेरै धेरै आशिषहरू दिनको लागि धन्यवाद छ अनि प्रभु हामीलाई यो पढ्ने मौका अनि प्रभु तपाईँमा धेरै मौकाहरू दिनको लागि धन्यवाद छ अनि प्रभु तपाईँको पाप प्रभु तपाईँ
क्रुसमा चढेर प्रभु हाम्रो पापहरू क्षमा गरिदिनुको लागि धेरै धेरै धन्यवाद प्रभु। अनि प्रभु आउँदो समयमा पनि तपाईँले हामीलाई यसरी नै यी सङ्गति गर्ने मौका दिनुहोस् भनी प्रार्थना गर्छु प्रभु। अनि प्रभु हामीलाई यो समयहरूमा पनि प्रभु तपाईँले हामीलाई अहिलेसम्म बचाउनुको लागि धेरै धेरै धन्यवाद प्रभु। अनि प्रभु यस्तो अनिकालमा नि प्रभु तपाईँहरूले हामीलाई यी खानेकुरा जुटाउनुको लागि धेरै धेरै धन्यवाद प्रभु। अनि प्रभु हामीलाई यो दिन र समयको लागि धेरै धेरै धन्यवाद प्रभु। तपाईँको नाममा आमेन। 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 हुन्छ, प्रेरणा र प्रीतिलाई एकदमै धेरै थ्याङ्क यू। अब हामी ओरीहरूको लागि नि ताली बजाउने छ। ओके, अब हामी ढिलो नगरिकन हाम्रो चाहिँ नि यो सन्डे स्कुलको एकदमै इन्ट्रेस्टिङ भाग चाहिँ नि कुन लाग्छ तिमीहरूलाई? मलाई त स्टोरी टाइम लाग्छ। अब हामी ढिलो नगरिकन स्टोरी टाइममा जानेछौँ। यो स्टोरीको भाग लिइदिनु हुन चाहिँ नि म अस्मिता दिदीलाई अनुरोध गर्न चाहन्छु। अस्मिता दिदी। सबैजनालाई जय मसी। जय मसी। सबैजना सन्चै हुनुहुन्छ नि? हुन्छ, हामीहरू चाहिँ ढिलो नगरिकन कथामा जानेछौँ। अनि यो कथा चाहिँ अब यसरी भन्दाखेरि चाहिँ एकदम टेक्निकल प्रब्लम भएर मैले भिडियो रेकर्ड गरेर सेन्ड गरिदिएको छु। तपाईँहरूले चाहिँ त्यो हेर्नु होला है। अविनाश म तपाईहरुको सामु एउटा कथा लिएर आएको छु। लाग्छ तपाईहरु सबैजनालाई कथा एकदमै मनपर्छ है? कसलाई कथा मनपर्छ? ओके, हामी कथा सुरु गरौँ त। आज मैले तपाईहरुलाई लुका 17 अध्यायको 11 देखि 19 मा रहेको कथा लिएर तपाईहरुको सामु उपस्थित भएको छु। अनि यो कथाको शीर्षक चाहिँ मैले के दिएको छु भने परमेश्वरमा चाहिँ सबै कुरामा चाहिँ हामीले धन्यवाद दिनुपर्छ भनेर चाहिँ मैले त्यसको शीर्षक राखेको छु। तर हामीले चाहिँ बाइबलमा 10 कुष्ठरोगीहरू भनेर चाहिँ हामीले शीर्षक पाउँछौँ। हुन्छ, आउनुस् हामी यो कथा सुनौँ है त। येशू एक दिन सामरिया र गालिलीको सिमाना हुँदै यरुशलेम तर्फ जाँदै हुनुहुन्थ्यो। तब उहाँ एउटा गाउँमा प्रवेश गर्नुभयो। अनि जब उहाँ त्यो गाउँमा प्रवेश गर्नुभयो त्यहाँनिर उहाँको भेट चाहिँ 10 जना कुष्ठरोगीहरूसँग भयो। नानीहरू, तपाईहरूलाई थाहा छ कुष्ठरोगी भनेको के हो? कुष्ठरोग भनेको यस्तो खालके रोग हो जुन चाहिँ हामीले एउटा सरुवा रोगको रूपमा हामीले लिन सक्छौँ। त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्दै जान्छ अनि त्यसले चाहिँ पुरा शरीरलाई नै त्यसले कभर गरिदिन्छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ त्यसले हातहरू अनि खुट्टाहरूको औँलाहरूलाई चाहिँ त्यसले झार्दिने समेत काम गर्छ। हेर त, यस्तो डरलाग्दो रोग जो चाहिँ 10 कोरीहरूले चाहिँ जुन चाहिँ यो कुराहरूबाट उनीहरू गुज्रिरहेका थिए, यी रोगहरूलाई आफ्नो शरीरमा पालिरहेका थिए। तर के भयो त, जब उनीहरूले यीशु ख्रीष्टलाई त्यहाँनिर आएको देखे, सायद उनीहरूले यीशु ख्रीष्टको बारेमा पहिलादेखि नै धेरै कुरा सुनिरहेका थिए होला। उहाँले गर्नुभएको अचम्मको कुराहरूको बारेमा उहाँले चाहिँ उनीहरूलाई निको पार्नुहुन्छ भन्ने चाहिँ उनीहरूमा सायद आशा अनि विश्वास पनि थियो होला। त्यही भएर चाहिँ त्यो 10 कुष्ठरोगीहरूले चाहिँ जब येशू ख्रीष्टलाई देखे तब उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चिच्याएर ठुलो स्वरले भने, हे येशू, हामी माथि कृपा गर्नुहोस् भनेर चाहिँ उनीहरूले चाहिँ चर्को स्वरले चाहिँ टाढे बसेर चाहिँ येशू ख्रीष्टलाई पुकारे। अनि जब येशू ख्रीष्टले त्यो दृश्य देख्नुभयो, जब येशू ख्रीष्टले त्यो कुष्ठरोगीहरूलाई देख्नुभयो, तब उहाँले, हे तिमीहरूलाई म हेर्दिनँ, तिमीहरू एकदम घिनलाग्दो फोरी भनेर उहाँ हिँड्नु भएन। उहाँ एकदम प्रेमिलो हुनुहुन्थ्यो। जब उहाँले उनीहरूलाई देख्नुभयो तब उहाँको हृदय चाहिँ प्रेमले भरियो। अनि जब उहाँले उनीहरूको स्वरलाई सुन्नुभयो अनि उहाँले त्यो स्वरलाई चाहिँ वास्ता नगरी हिँड्नु भएन, उहाँले चाहिँ त्यो स्वरलाई चाहिँ ध्यान दिएर सुन्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ, तिमीहरू जाऊ र पुजारीलाई गएर चाहिँ तिमीहरूको रोग देखाऊ। किनभनेदेखि पहिलाको समयमा चाहिँ यस्तो रोग भएको मानिसहरूलाई चाहिँ पुजारीले नै हेर्ने गर्नुहुन्थ्यो। अनि जब पुजारीले उनीहरूलाई जाँच्थ्यो अनि उनीहरूको त्यो रोगलाई चाहिँ उनीहरूले जब जाँच्थ्यो तब उनीहरूले चाहिँ त्यो बिरामीहरूलाई चाहिँ के गर्थ्यो त, गाउँमा होइन तर आफ्नो सहरहरूदेखि, आफ्नो परिवारदेखि अनि सबै ठाउँदेखि चाहिँ उनीहरूलाई चाहिँ
बाहिर सहर बाहिर लगेर चाहिँ कुनै एउटा ठाउँमा चाहिँ उनीहरूलाई राखिदिन्थ्यो अनि उनीहरूले चाहिँ आफ्नो परिवारलाई भेट्न पाउँदैनथ्यो उनीहरूले चाहिँ अरू मानिसहरूको घुलमिलमा उनीहरू बस्न पाउँदैनथ्यो उनीहरू चाहिँ छुट्टै प्रकारले बस्नु पर्थ्यो अनि छुट्टै खालको जीवन उनीहरूले बिताउनु पर्थ्यो अनि उनीहरू सधैँ दुखित निराश हुन्थे अनि त्यसरी नै परमेश्वरले चाहिँ उनीहरूलाई के भन्नुभयो त जाऊ अनि गएर चाहिँ पुजारीकोमा चाहिँ आफ्नो शरीर चाहिँ देखाऊ भनेर चाहिँ ख्रिस्ट येशूले चाहिँ उनीहरूलाई आज्ञा दिनुभयो अनि उनीहरू जाँदै थिए अनि तपाईहरूलाई थाहा छ त्यहाँनिर के भयो जब उनीहरू जाँदै थिए उनीहरू पुजारीकोमा नपुग्दै आधी बाटोमा नै पुग्दाखेरि नै उनीहरूको शरीर चाहिँ पुरै उनीहरूले आफ्नो शरीर चङ्गाई भएको उनीहरूले पाए अनि जब उनीहरूले यो थाहा पाए कि उनीहरू चङ्गाई भए तब उनीहरू रमाउन थाले उनीहरू खुसी हुन थाले उनीहरू एकदमै आनन्दित हुन थाले अनि त्यस पछाडि जब त्यो 10 जना मध्ये 10 जना जाँदै थिए अनि उनीहरूले आफूलाई त्यस्तो देखे तर ती 10 जना मध्ये एकजनाले चाहिँ आफ्नो शरीर हेर्यो अनि उसलाई एकदमै आफ्नो शरीर देखेर एकदमै खुसी लाग्यो एकदमै ऊ येशूप्रति एकदमै धन्यवादी भयो अनि उसले के गर्यो थाहा छ ऊ अरू जस्तै 9 जना जस्तै उनीहरूको पछि लागेन तर ऊ फेरि पनि येशू ख्रिस्टकोमा फर्केर गयो अनि गइसकेपछि चाहिँ उसले चाहिँ ख्रिस्टको अगाडि गएर ऊ घुँडा टेकेर अनि ख्रिस्टलाई चाहिँ येशू तपाईलाई धन्यवाद तपाईले साच्चै नै मलाई यति राम्रोसँग मलाई चङ्गाइदिनु भयो आज मेरो हरेक दुःखहरुबाट चाहिँ मलाई यसरी छुटकारा दिनुभयो येशू तपाईलाई धेरै धेरै धन्यवाद भन्दै उ कराउँदै उफ्रिदै चाहिँ के गर्यो त परमेश्वरको महिमा उसले दियो अनि त्यसपछि जब परमेश्वरले यो कुरा देख्नुभयो प्रभु जब येशूले यो कुरा देख्नुभयो येशू निराश हुनुभयो येशू दुखित हुनुभयो किनभने उहाँले चाहिँ 10 जनालाई निको गर्नुभएको थियो तर फर्केर चाहिँ कति जना आयो त 1 जना मात्रै फर्केर आयो अनि यो कुराले चाहिँ के हुन्छ त हामीले के बुझ्छौं भने चाहिँ जब येशूले हामीलाई केही कुरा दिनुहुन्छ भने चाहिँ हामी चाहिँ उहाँप्रति धन्यवादी हुनुपर्छ किनभने हामीले उहाँलाई धन्यवाद दिएनौं भने उहाँ पनि दुखित हुनुहुन्छ जस्तै अरु 9 जना कुरीहरूले उहाँलाई धन्यवाद नदिकन उनीहरू गए तर 1 जना चाहिँ के गरे त फर्केर आएर चाहिँ येशूलाई धन्यवाद दियो अनि जब येशूकोमा आयो अनि उसले धन्यवाद दियो अनि येशूले उसलाई के भन्नुभयो भने के मैले त 10 जनालाई निको गरेको हैन अरु 9 जना चाहिँ खोइ त भनेर उहाँले प्रश्न गर्नुभयो हो यसरी नै आज तपाई अनि मलाई पनि उहाँले प्रश्न गर्नुहुन्छ आज हाम्रो जीवनमा हामीले पाएका हरेक आशिष चाहिँ कसले दिनुभएको छ त केवल परमेश्वरले अनि ती सबै कुरा चाहिँ हामीले ती सबै कुराको श्रेय ती सबै कुराको धन्यवाद चाहिँ हामीले केवल परमेश्वरलाई अनि ख्रिस्टलाई मात्र दिन सक्छौं किनभने उहाँले हाम्रो जीवनमा अचम्मको कामहरू गर्न सक्नुहुन्छ अनि साच्चै नै यो कथामा जस्तै आज हामीले पनि उहाँलाई धन्यवाद दिएका छ कि छैनौं यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा छ आज हामीलाई पनि त्यस्तै खालके हामीले कुरा गर्न सक्छौं अहिले एकदम चलिआएको कोरोना भाइरसको कुरा हामी गर्न सक्छौं है यो संसारभरि यसले कस्तो खालको डरलाग्दो परिस्थितिहरू अपनाएको छ अहिले सबै ठाउँमा यो मानिसहरू डर त्रासको कारणले गर्दा कोरोना भाइरसको कारणले गर्दा घरबाट बाहिर निस्किन पाएका छैनन् अनि सबैजना घरभित्रको भित्रै छन् अनि हामी कसैलाई पनि घरभित्र बसिराख्न मन पर्दैन नि हैन त्यसरी नै त्यो कुष्ठरोगी भएका व्यक्तिहरूलाई पनि उनीहरू आफ्नो परिवारदेखि आफ्नो समाजदेखि आफ्नो सबै कुरादेखि चाहिँ बाहिर उनीहरू बस्नलाई उनीहरूलाई पनि मन लाग्दैन थियो उनीहरूलाई त अझ मानिसले छिछि दूर गरेर तिमीहरू हाम्रो नजिक नआऊ भनेर अझ उनीहरू त मानिसको नजिक पनि जान पाउँदैन थियो है त्यस्तै गरेर अहिले हामी पनि त्यस्तै परिस्थितिमा गुज्रिरहेका छौं अनि हामीसँग पनि धन्यवादी हुने कुरा अहिले पनि हामीले पनि उहाँलाई धेरै कुरामा धन्यवाद दिन सक्छौं किनभने यस्तो डरलाग्दो रोगदेखि उहाँले हामीलाई जोगाउनु भएको छ यस्तो डरलाग्दो महामारीदेखि आजको दिनसम्म उहाँले हामीलाई जोगाउनु भएको छ हेर त कति ठूलो अनि अचम्मको काम आजको दिनसम्म प्रभुले हाम्रो जीवनमा गर्नु भएको छ के तिमीहरू यो कुराहरू प्रति धन्यवादी छौ के तिमीहरूले उहाँलाई यो कुराको लागि धन्यवाद दिएका छौ अनि तिमीहरूलाई एउटा कुरा थाहा छ जसरी यो कुष्ठरोगी भएका बिरामीहरूले चाहिँ परमेश्वरलाई पुकारे अनि हामी पनि परमेश्वरलाई यदि
त्यसरी नै पुकार्छौँ, त्यही विश्वासका साथ हामी पुकार्छौँ भने उहाँ हाम्रो नजिकै हुनुहुन्छ। उहाँ सधैँभर हाम्रो नजिकै हुनुहुन्छ। जो व्यक्ति निराश छ, दुखित छ, तिनीहरूको लागि त झन् उहाँ एकदमै असल मित्र हुनुहुन्छ, असल साथी हुनुहुन्छ। यदि हामीले आफ्नो हृदयको कुराहरू चाहिँ विश्वासका साथ उहाँलाई भन्यौँ भने चाहिँ उहाँले चाहिँ त्यो कुराको समाधान गर्ने प्रभु चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो साथीहरू जस्तो चाहिँ उहाँ हुनुहुन्न। हामी आज हाम्रो दुःखको कुरा साथीलाई भन्छौँ, तर त्यो साथीले गएर भोलि अर्कोलाई भन्छ, तर ख्रीष्ट त्यस्तो हुनुहुन्न। जब हामीले आफ्नो हृदयका कुराहरू चाहिँ उहाँलाई विश्वास गरेर भन्छौँ भने उहाँले चाहिँ त्यो कुराको समाधान गर्ने प्रभु हुनुहुन्छ। त्यही भएर चाहिँ आज हामी हरेक कुरामा प्रभु यीशु ख्रीष्टप्रति सधैँ धन्यवादी हुनुपर्छ भन्दै आजको मेरो यो छोटो कथा यहीँ समाप्त गर्छु। धन्यवाद। जय मसीह। जय मसीह। कस्तो लाग्यो कथा? राम्रो लाग्यो। अनि आज हामी सबैजनाले यो कथाबाट चाहिँ के सिक्यौँ त? सबै कुरामा चाहिँ हामी चाहिँ के हुनुपर्छ? धन्यवादी हुनुपर्छ है। अनि यो हप्ता म तपाईँहरूको लागि एउटा वर्क दिन्छु है त। तपाईँहरूले यो हप्ताभरि तपाईँहरूले दिनै हाम्रो 7 दिनमा परमेश्वरले तपाईँहरूलाई दिनुभएको आशिष अथवा तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुभएको कुरा चाहिँ सबै तपाईँहरूले लेखेर नोट गर्नुहोस् है। अनि त्यस पछाडि हामीले यसरी लेख्यौँ भने हामीले के थाहा पाउँछ त? साँच्चै नै हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिनको लागि साँच्चै नै कतिवटा कुराहरू रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउँछौँ। त्यही भएर तपाईँहरूले आजदेखि चाहिँ के गर्नु भने परमेश्वरले दिन ब दिन तपाईँको जीवनमा दिनुभएको राति सुत्नुभन्दा अगाडि चाहिँ एउटा कुरा चाहिँ आज मैले परमेश्वरलाई के कुराको लागि धन्यवाद दिने होला भनेर चाहिँ त्यो कुरा सोचेर चाहिँ आफ्नो डायरीमा लेख्नुहोस् है। अनि त्यसरी डायरीमा लेखेपछि तपाईँहरूले एक हप्तामा पछि हेर्नुभयो भने तपाईँहरू आफै पनि छक्क पर्नुहुन्छ। ओहो, परमेश्वरलाई त धन्यवाद दिनको लागि साँच्चै नै हामीसँग कति धेरै कुराहरू रहेछ भनेर चाहिँ तपाईँहरू पनि छक्क पर्नुहुन्छ। तपाईँहरू सबैजनाले यो कुरा आफ्नो डायरीमा लेख्नको लागि तयार हुनुहुन्छ नि? हौ ल, हुन्छ। अब फेरि पनि यो समय म हाम्रो कविता कोपिला दिदीलाई दिन्छु है त। हुन्छ। अस्मिता दिदीलाई धेरै धन्यवाद। हामी अस्मिता दिदीलाई पनि ताली बजाइदिनेछौँ अस्मिता दिदीको लागि सबैजनाले। ओके, थ्याङ्क यू अस्मिता दिदी हाम्रो लागि यस्तो इन्ट्रेस्टिङ कथा लिएर आउनु भएको लागि। अनि आजको कथामा चाहिँ हामीले 10 कोरीको बारेमा सबैजना यस्तो गर्नुहोस् त आफ्नो फिङ्गर 10 10 कोरी। आज हामीले 10 कोरीको स्टोरी सुनेको। अनि 10 कोरी मध्ये अनि कतिजनाले चाहिँ नि थ्याङ्क यू भन्यो येशू ख्रीष्टलाई? एकजनाले। सबैजना यस्तो गर्नुहोस् त 1 हो। यो एकजना व्यक्तिले थ्याङ्क यू भने जस्तै हामी चाहिँ नि सधैँ यो एकजना व्यक्ति जस्तो हामीसँग जे छ हामी जहिले पनि धन्यवादी चाहिँ नि हुन सिक्नुपर्छ। अनि हामीसँग भएको कुरा हामी चाहिँ नि जहिले पनि अरूलाई चाहिँ नि थ्याङ्क यू भन्नलाई चाहिँ नि कहिले पनि बिर्सिनु हुँदैन। अब हामी ढिलो नगरिकन अस्ति हाम्रो नानीहरूले चाहिँ नि क्राफ्ट गर्नुभएछ कि छैन छ? अस्तिको हप्ताको क्राफ्ट सिम्सनको गर्नुभयो कि भएन? गर्नुभएको छ भने यस्तो गर्नुहोस् त, गर्नुभयो कि भएन क्राफ्ट? ओके ल, गर्नु भएको छ भने अब हामी त्यो क्राफ्टहरू चाहिँ नि हेर्नेछौँ एकछिन। यो क्राफ्टको लागि चाहिँ नि म अविनाश दाइलाई टाइम दिन चाहन्छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यसाया 41:10। यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहोस् किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। फिलिप्पी 4:13। यसाया 41:10। यसैले नडर किनकि म तँसित छु, निरुत्साहित नहौ, म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातमा म तँलाई सम्हाल्नेछु। आमेन। फिलिप्पी 4:13। जसले मलाई शक्ति दिनुहुनेछ उहाँमा नै म सब कुरा गर्नेछु। आमेन। जसले मलाई शक्ति दिनुहुन्छ उहाँ नै म सब कुरा गर्न सकु। फिलिप्पी 4:13।
सबैलाई श्रीकृष्णको नाममा छु यसै 41 को 10 यसैले नडर किनकि म तसित छु मेरो सहित नहो किनकि म तेरा परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु म मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु आमेन सबैलाई श्रीकृष्णको नाममा जय मसीह फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्नेछु आमेन यसाया 41:10 यसैले नडरा किनकि म तँसित छु निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु यसाया 41:10 यसैले नडरा किनकि म तँसित छु निराशायित नहो किनकि म तेरो परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु आमेन फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुनेछ उहाँमा नै म सब कुरा गर्नेछु आमेन जय मसीह यसाया 41:10 यसैले नडरा किनकि म तँसित छु निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु म मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु आमेन फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्नेछु आमेन यसाया 41:10 यसैले नडरा किनकि म तँसित छु निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु यसाया 41:10 यसैले नडरा किनकि म तेरो साथमा छु निरिसत नहो किनकि म तेरो परमेश्वर हुँ म तँलाई सहायता गर्नेछु र मेरो मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु Philippians 4:13 I can do all this through him who gives me strength. जय मसीह फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु आमेन यसाया 41:10 यसैले नडरा किनकि म तँसित छु निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु आमेन यसाया 41:10 यसैले नडरा किनकि म तँसित छु निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु आमेन यसाया 41:10 यसैले नडरा किनकि म तँसित छु निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु आमेन यसाया 41:10 यसैले नडरा किनकि म तँसित छु निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु फिलिपी 4:13 यसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु यसाया 41:10 यसरी नडरा किनकि म तँसित छु निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु जसले मलाई शक्ति दिनुहुन्छ तर उहाँमा नै म सब कुरा गर्न सक्छु आमेन
आहा कति राम्रो क्राफ्ट गरेको अनि बाइबल भर्सहरू कण्ठ गरेको सबैजना ताली बजाउँ त हामी आफ्नो लागि एकअर्काको लागि यसरी क्ल्याप गर्नुभयो भने चाहिँ एकदमै राम्रो गर्नुभएको छ क्ल्याप ओके गुड अब हामी यसै गरी अब यो पालि त नानीहरूले कति राम्रो गरेछ अब हामी अर्को पालिको लागि पनि बाइबल भर्स र क्राफ्टहरू केही सो गर्नेछौँ त्यो भाग लिइदिनु हुनको लागि चाहिँ म मार्था दिदीलाई दिन चाहन्छु मार्था दिदी थ्याङ्क यू कोपिला दिदी जय मसी सबैजनालाई फेरि एकचोटि है जय मसी हात जोडेर आजको हाम्रो सञ्चालन गर्नुहुने कोपिला दिदीलाई कथा तयारी गर्नुहुने अस्मिता दिदीलाई वर्शिप गर्नुहुने हाम्रो प्रेरणा र प्रीतिलाई धेरै धेरै धन्यवाद छ आज एकदमै राम्रो कथा भन्नुभयो आजको जुन हामीले 10 जना कोरीहरूको कथा सुनेका थियौं त्यसको अब आउने हप्ताको लागि कण्ठ गर्ने पद र क्राफ्ट म तपाईहरुलाई देखाउँछु है सबैभन्दा पहिला हामीले थ्यांक यू भन्न सिक्यौं अस्मिता दिदीले अघि तपाईहरुलाई एउटा काम दिइसक्नु भयो हरेक दिन आजदेखि नै सुरु गर्नुस् ल आजको दिन तपाई के को लागि थ्याङ्कफुल हुनुहुन्छ भोलिको दिनमा तपाई के को लागि परमेश्वरसँग धन्यवादी हुनुहुन्छ एक कुरा लिस्ट गर्नुहोस् है यदि तपाईहरुले लेख्न सक्नुहुन्छ भने मेक योर ओन डायरीज इन योर ओन ह्यान्ड राइटिङ अनि त्यो हामीलाई पठाउनु पर्छ भन्ने छैन बट रेकर्ड तर जो जतिले लेख्न सक्नुहुन्न आफ्नो पेरेन्ट्सहरुलाई भन्नुहोस् अथवा तपाईहरु नजिकमा गार्जियनहरु हुनुहुन्छ भने आफ्नो नानीहरुलाई सोध्नुस् ल आजको दिनमा तपाई के को लागि थ्याङ्कफुल हुनुहुन्छ भनेर अनि उहाँहरुले भन्नुभएको सानो कुरा हुन सक्छ जस्तो आज मलाई कस्तो बिस्किट खान मन लागेको थियो अथवा बिस्कुट दिनु भयो हुन सक्छ अथवा मैले यो गरे मलाई राम्रोसित होमवर्क गर्न आयो कुनै पनि कुरा हुन सक्छ उहाँहरुको लागि चाहिँ तपाईहरुले रेकर्ड गरिदिनुस् है अनि अर्को कुरा के भने भन्दाखेरि हामीले क्राफ्टहरु बनाउने चाहिँ इन्ट्रेस्टिङ खालके अविनाश दाइले अहिले स्क्रिनमा हामीलाई देखाइदिनु हुन्छ एकचोटी हामी अब आउने हप्ताको क्राफ्ट हेरौँ है त लेट्स सी व्हाट वी क्यान डु त्यहाँनिर जिन्जर ब्रेड म्यान जस्तो छ है तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ अनि यो चाहिँ 10 कोरीको हो त्यो कोरी चाहिँ अब निको भएको जस्तो के उसको शरीरभरि घाउ थियो अथवा उ बिमारी थियो अनि त्यसपछि उ चाहिँ अब निको भयो त्यसको लागि हामी थ्याङ्कफुल हुन सक्छौं अनि त्यसपछि हात छ Jesus loves a thankful heart 10 जना मध्ये एक जनाले मात्र थ्यांक यू भन्यो अनि त्यो एउटा औलामा चाहिँ रातो राम्रो किसिमको हर्ट तपाईले राखिदिन सक्नुहुन्छ अनि 10 जना मध्ये एक जनाले मात्र थ्यांक यू भनेको अर्को तपाईहरुले आफ्नो हृदय बनाउन सक्नुहुन्छ तपाईको हृदयभरि बटरफ्लाई अथवा एकदम राम्रो कुराले डेकोरेट गर्नुस् किनभने जुन हृदय थ्याङ्कफुल हुन्छ त्यो हृदय देख्नमा धेरै सुन्दर हुन्छ अनि त्यो मान्छे पनि धेरै सुन्दर हुन्छ थ्याङ्कफुल हृदय भएको मान्छेले ग्रम्बल हामीलाई थाहा छ नि गन गरिराख्दैन थ्याङ्कफुल हृदय भएको मान्छे एकदम हृदय राम्रो हुन्छ सो हृदय बनाउन सक्नुहुन्छ एन्ड यु क्यान डेकोरेट इट एज यु वान्ट विथ द ब्युटिफुल कलर्स अर द ड्रइङ है त्यसपछि येशू प्रभु बनाउने बीचमा अनि 10 वटा हात बनाउने अनि एक वटा टाउको राखेर यसरी गर्ने ओके योहरु छ त्यो सँगसँगै तपाईहरुलाई यदि क्राफ्ट बनाउन कति बनाउने क्राफ्ट जस्तो लाग्छ भने तपाईहरुले के गर्नुस् भने भन्दाखेरि A4 साइज पेपरमा एक हप्ताको थ्याङ्कफुल लेखेर यसरी हामीलाई लेखेर पनि पठाउन सक्नुहुन्छ सो दिस इज अप टु यु बिकम तपाईहरु एकदमै क्रिएटिभ भएर कस्तो तरिकाले चाहिँ तपाई येशू प्रभुलाई थ्याङ्क यू भन्न चाहनुहुन्छ त्यो तरिकाले हामीलाई पठाउनुस् है त अनि मेरो एउटा रिक्वेस्ट के छ भने तपाईहरुले जुन चाहिँ कण्ठ गर्ने पद पाउनुहुन्छ र क्राफ्ट पाउनुहुन्छ त्यसको फोटो र भिडियोज हामीलाई
बुधबारको बेलुकासम्म पठाइदिनुहोस् ल। अविनाश दाइले अरेन्ज गर्नुपर्छ, कतिवटा कुराहरू मिलाउनु पर्ने हुन्छ अनि उहाँको धेरै काम छ। सो तपाईँहरूले हामीलाई बुधबारको बेलुकासम्म पठाइदिनु भयो भने बिहिबार हामीले त्यसलाई अरेन्ज गरेर दाइलाई सेन्ड गर्न मिल्छ। तपाईँहरूले बुधबार बेलुकासम्म पठाइदिनुहोस्। नाउ वी विल बी सिङ द मेमोरी भर्स। अब भने यो हप्ताको लागि हाम्रो कण्ठ गर्ने पद हेर्नेछौँ। दुईवटा कण्ठ गर्ने पद आउँछ, एउटा जुनियरको लागि र एउटा सिनियरको लागि। अविनाश दाइ ल, जुनियरको लागि छ सानोहरूको लागि भजन सङ्ग्रह 118 को 1 छ। परम प्रभुमा धन्यवाद चढाओ किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहन्छ। यो सानोहरूको लागि छ। सिनियरहरूको लागि पहिलो थिस्सलोनिकी 5 को 16 देखि 18 सम्मको पद छ। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हामी त निरन्तर आनन्दित हुनुपर्ने रहेछ, निरन्तर धन्यवाद दिनुपर्ने रहेछ। आफूले पाएको कुरा भयो भने मात्र धन्यवाद दिने होइन रहेछ। परमेश्वरले हाम्रो जीवनमा राख्नु भएको इच्छा के रहेछ भने वी हेभ टु बी थ्याङ्कफुल अल द टाइम। हामी सधैँ धन्यवादी हुनुपर्छ। यस बाबा, अनि सधैँ धन्यवादी हुनुपर्ने रहेछ। सानोहरूले भजन सङ्ग्रह 118 को 1, ठुलोहरूले पहिलो थिस्सलोनिकी 5 को 16 देखि 18। तपाईहरुले यति राम्रोसित यति चाँडो चाँडो पद कण्ठ गर्नुहुन्छ कि म छक्क पर्छु। कतिजनाले त मलाई भोलि के रे आइतबारको बिहान 11-12 बजे पठाइदिनुहुन्छ। म त छक्क पर्छु कति चाँडो कण्ठ गर्नुभएको है। परमेश्वरको वचन कण्ठ गर्नु एकदम महत्त्वपूर्ण छ। यसले हामीलाई सुरक्षित राख्छ, हाम्रो हृदयलाई हताश बनाउँदैन है। ल, अब आउने हप्ताको पद यो छ। अब त्यो सँगसँगै हामीसँग एकदमै महत्त्वपूर्ण सूचना पनि छ आज मसँग तपाईहरुको निम्ति। हामीले यसरी भर्चुअल लकडाउनमा भर्चुअल बाल संगति सुरु गरेको लगभग 2 महिना भएछ। हामीले 7-8 हप्ता कम्प्लिट गरिसकेका रहेछौँ। अनि हामीले के विचार गर्यौं भने टिचरहरु मिलेर यस्तो 2-2 महिना हामीले कम्प्लिट गरिसकेको रहेछ, किन अब आउने हप्ता चाहिँ हामी एकदम रमाइलो किसिमको ट्यालेन्ट सो जस्तो खालके कार्यक्रम किन नगर्ने भनेर हामीले विचार गर्यौं है। त्यही भएर अब आउने हप्ता चाहिँ हामी ट्यालेन्ट सो जस्तै खालके यो जुन हाम्रो नर्मल बाल संगति भइरहेको छ भर्चुअल बाल संगति त्यो भन्दा अलिकति भिन्न किसिमको कार्यक्रम हामी गर्नेछौँ। सो त्यो कार्यक्रम गर्नको निम्ति चाहिँ सबैभन्दा पहिला हामी सबैजना नै तयारी हुनुपर्छ। हामी टिचरहरूले पनि कतिवटा योजनाहरू बनाएका थियौँ। सबैभन्दा पहिला हामीले यो भर्चुअल बाल संगतिमा थुप्रै कथाहरू पढेका थियौँ। तपाईहरुलाई थाहा छ है, म एकजनालाई सुनेका थियौँ, म एकजनालाई सोध्छु है त। ओके, ग्रेस होमले मलाई भन्नुस् त एउटा कुनै कथा तपाईहरुले यो भर्चुअल बाल संगति भरि सुन्नु भएको कुनै कथाको शीर्षक भन्नुस् त। कुन कथा तपाईले सुन्नु भयो? आजको 10 लिपर्स त छँदैछ, आजको नभन्नुहोस्, त्यो भन्दा बाहेकको कथा। ल भाइ एउटा मात्र भन्नुहोस्। 10 के रे असल सामरीको कथा अनि दाउदको कथा पनि हामीले सुन्यौं है। त्यसपछि म अर्को सोध्छु हाम्रो ह्याप्पी चिल्ड्रेन होमलाई। ह्याप्पी चिल्ड्रेन होम तपाईले एउटा कथा भन्नुहोस् त जुन कथा हामीले यो भर्चुअल बाल संगतिमा सुनेका थियौं। ह्याप्पी चिल्ड्रेन होम कुनै एउटा कथा जुन भर्चुअल बाल संगतिमा सुनेका थियौं यसरी स्क्रिनमा। दाउदको भन्नुभयो, असल सामरी पनि भन्नुभयो, अब 10 कोरीको भन्न मिलेन। अर्को कथा मैले सुनिन, अलिक ठुलो सरले। स्यामसन र दलिला हो जक्कै मेरोमा अलिकति नेट प्रब्लम जस्तो भइरहेछ ल, सरी ल। एनीवे हामीले अब म यति नै गर्छु। हामीले थुप्रै कथाहरू सुन्यौं, म एकचोटि रिभ्यू गराइदिन्छु है त तपाईहरुलाई। जस्तो दाउद र गोलियत, स्यामसन र दलिला, अनि त्यसपछि जक्कैको कथा। त्यति मात्र होइन, हामीले के रे येशूले 5000लाई खुवाउनु भएको कथाहरू, धेरै कथाहरू सुनेका छौं। 7-8 वटा कथाहरू हामीले भइसक्यो। अब आउने हप्ता अनि नुवाको कथा पनि हामीले सुन्यौं। अब आउने हप्ता हामी के गर्छौं भने यो कथाहरूको क्यारेक्टरमा हामी ड्रेसअप गरेर आउँछौं। त्यो भन्नाको मतलब के भन्दाखेरि तपाईहरु येशू प्रभु बन्न सक्नुहुन्छ, दाउद बन्न सक्नुहुन्छ, जक्कै बन्न सक्नुहुन्छ, नुवा बन्न सक्नुहुन्छ। अनि कतिजनाले अब म के बन्ने होला जस्तो लाग्छ भने नुवाको कथामा धेरै एनिमल्सहरु थियो, तपाईहरुले कुनै एनिमल मास्कहरु लगाएर आउन सक्नुहुन्छ। सो के गरौँ भने तपाईहरु अलिकति क्रिएटिभ हुनुस् र अब आउने हप्ता चाहिँ हामी नर्मल तरिकाले भन्दा पनि अलिकति तयारी भएर स्यामसन जस्तो लामो कपाल राखेर हुन्छ कि हामी के गर्नेछौँ आउनेछौँ। अनि हामी एकले अर्काले हेरेर एकदमै कति राम्रोसित कथा सुनेको रहेछ र त्यो एक्टमा तपाईहरु त्यो रोलमा आउनुभयो भनेर हामी हेर्नेछौँ है। सबैजनाले आफूले सुनेको कथाहरूको
कस्टम बनाउनुहोस्। यदि कस्टम बनाउन सक्नुहुन्न, गोर्खापत्रहरू युज गरेर कपालहरू यताउता गर्न गाह्रो छ भने तपाईँहरूले सबैभन्दा मन परेको कथाको कुनै एउटा क्राफ्ट अथवा त्यो पनि बनाउन सक्नुहुन्छ, जुन तपाईँले लिएर आएर हामीलाई देखाउन सक्नुहुन्छ है त। अथवा दाउदको त्यो यत्रो अलिक ठुलो खालके बनाएर 5वटा ढुङ्गा, एनिथिङ, जस्ट बी क्रिएटिभ। अब आउने हप्ता चाहिँ तपाईँहरूसँग यसरी स्क्रिनमा ठुलो गर्दाखेरि चाहिँ देखाउनको लागि केही न केही होस्, हुन्छ। सो त्यो भएर आउनेछौँ। अर्को कुरा के भन्दाखेरि वी विल बी डुइङ अ ट्यालेन्ट सो। त्यो ट्यालेन्ट सोमा तपाईँहरूले के गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ हामीलाई तपाईँहरूले भोलिको दिनमा खबर गर्नुहोस् ल। कोरियोग्राफी गर्न सक्नुहुन्छ, ड्रामा रोल गर्न सक्नुहुन्छ, तपाईँले सुनेको कुनै कथामा तपाईँले ड्रामा पनि गर्न सक्नुहुन्छ, गिटार बजाउन सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ। तपाईँहरूसँग भएको कुनै पनि ट्यालेन्टको एकदमै सर्ट क्लिप हामीलाई तपाईँले पठाउनु पर्ने हुन्छ। खबर चाहिँ भोलि गर्नुहोस्, म डान्स गर्छु, म गीत गाउँछु, म गिटार बजाउँछु भनेर, तर त्यसको भिडियो चाहिँ हामीलाई मिड अफ द विक पठाउनु पर्ने हुन्छ है। सो तपाईँहरूले विचार गर्नुहोस्। अब आउने हप्तामा हामी एकदमै रमाइलो किसिमको ट्यालेन्ट सोको कार्यक्रम गर्दैछौँ, त्यसमा म के गरौँ? अनि सबैजनाले पार्टिसिपेट गर्नै पर्छ, सानोभन्दा सानो पार्टिसिपेट गर्नुपर्छ। यदि तपाईँहरूले डान्स गर्दै हुनुहुन्छ, कोरियोग्राफी गर्दै हुनुहुन्छ भने त्यो गीत 2 देखि 3 मिनटमै सकियोस्, धेरै लामो नहोस्, किनभने हामीले सबैजनालाई इन्क्लुड गराउनु पर्ने हुन्छ। भोलिसम्ममा मलाई हामीले जुन वाट्सएपमा खबर के अरे कम्युनिकेट गरिरहेका छौँ त्यही नम्बरमा चाहिँ हामी यो गर्छौँ भनेर तपाईँहरूले हामीलाई अपडेट गराइदिनुहोस् है। अनि त्यसपछि तपाईँहरूले यो पुरा हप्ता चाहिँ के गर्न सक्नुहुन्छ त, राम्रोसित तयारी गर्न सक्नुहुन्छ। अनि अब आउने हप्ता एकदमै विशेष किसिमको बाल सङ्गति हामी गर्नेछौँ। इट्स गन बी समथिङ भेरी डिफरेन्ट, समथिङ भेरी स्पेसल, किनभने हामी सबैजनाले केही न केही तयारी गरेर स्क्रिनमा हामीले हेर्नेछौँ। एभ्रीबडी आर यु एक्साइटेड? सबैजना एक्साइटेड हुनुहुन्छ? यदि एक्साइटेड हुनुहुन्छ भने प्लिज पुट योर थम्स अप यसरी। ओके, भेरी गुड। अनि त्यसपछि सबैजनाले आफ्नो तर्फको तयारी गर्नु होला। अनि त्यो तयारी गर्ने भनेको कण्ठ गर्ने पद र क्राफ्ट नगर्ने होइन, कण्ठ गर्ने पद र क्राफ्ट पनि गर्नुहोस् है। आज धेरै धेरै धन्यवाद छ। राम्रोसित आजको कार्यक्रम एकदमै सञ्चालन भएको छ। कोपिला दिदीको बत्ती गएर आउने जाने भयो, तर पनि एकदम राम्रो भयो। अनि आज सबै कुरा ह्यान्डल गर्नुहुने कोपिला दिदी, प्रेरणा, प्रीति अनि कथा भन्नुहुने हाम्रो अस्मिता दिदीलाई फेरि पनि वान्स अगेन थ्याङ्क यू सो मच। उहाँलाई बिग क्ल्याप गरिदिउँ, बिग क्ल्याप विदाउट अ साउन्ड। अब भने अर्को चाहिँ यस्तो क्ल्याप हुन्छ है, बिग क्ल्याप चाहिँ माथि। अब भने अविनाश दाइको लागि माथि क्ल्याप, इज हेल्पिङ अस टेक्निकली, सबै पछिको त्यो मिलाउने सबै अविनाश दाइको लागि अ बिग क्ल्याप। अनि अर्को चाहिँ अ बिग प्याटिङ, यसरी स्याबास टु यु, आफूलाई गर्नुहोस् बिकज यु आर पार्टिसिपेटिङ भेरी वेल, एकदमै राम्रोसित पार्टिसिपेट गरिराख्नु भएको छ। एन्ड देन यु अल आर डुइङ ग्रेट जब। हरेक हप्ता अब त 8-9वटा कण्ठ गर्ने पद भइसकेको छ, क्राफ्ट कति धेरै भइसकेको छ। यु अल आर डुइङ अ वन्डरफुल एन्ड अ फ्याबुलस जब, एकदम स्याबास। मेरो तर्फबाट पनि स्याबास, सबै हामी टिचरहरूको तर्फबाट धेरै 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 स्याबास है। ओके, मैले अरू कुनै भन्नुपर्ने चिजहरू छ? अनि टिचर्स हामी एकचोटि एज अ यो सङ्गति पछि, हाम्रो मेन सङ्गति पछि 5 मिनट 10 मिनटको लागि एकछिन भेटौँ ल, फिडब्याकको लागि। त्यो ट्यालेन्ट सोको लागि भिडियो सेन्ड नगर्ने? भिडियो सेन्ड गर्ने त्यही त भने त, तर उहाँहरूले मलाई भन्नुपर्छ भनेको क्या, भिडियो सेन्ड गर्नुपर्छ नि, 2 देखि 3 मिनटको भिडियो बनाएर पठाउनु पर्छ है ट्यालेन्ट सोको लागि। अनि तपाईँहरूले के गर्दैछ त्यो कुरा चाहिँ तपाईँले भन्नुपर्छ। फेरि सबैजनाको मिक्स हुन सक्छ, एउटा कुरा हुन सक्छ। सो ड्रामा, कोरियोग्राफी कुनै पनि कुरामा 2 देखि 3 मिनट नकटिने है, म्याक्सिमम 3 मिनटको भिडियो बनाएर तपाईँले पठाउनु पर्ने हुन्छ है। अरू केही छ? छैन ल। जानुभन्दा अगाडि हामीसँग सायद 5 मिनट छ होला। अविनाश दाइ, हामी कुन गीत प्ले गरिदिनुहुन्छ? जक्कै एउटा व्यक्ति थियो हो, ल हामी जक्कै एउटा व्यक्ति थियो भने गीतमा डान्स गरौँ ल। ओके, जक्कै एउटा व्यक्ति थियो, रिमाइन्ड पनि हुन्छ। ओके, लेट्स कम एन्ड डान्स। पछाडिको पट्टि छ, पछाडि आउनुहोस्, पछाडि।
भए जाकै छिटो आऊ आज म तिम्रो घरमा खाना खानेछु सँगै एउटा व्यक्ति थियो यति होचो थियो अन्जीरको रुखमा चढेर यसलाई हेर्न चाहन्थ्यो यसुले भन्नुभयो ए जक्कै छिटो ओर्ली आऊ आज म तिम्रो घरमा खाना खानेछु जक्कै एउटा व्यक्ति थियो यति होचो थियो अन्जीरको रुखमा चढेर यसलाई हेर्न चाहन्थ्यो यसुले भन्नुभयो ए झक्कै छिटो ओर्ली आऊ आज म तिम्रो घरमा खाना खानेछु जय मसीह खुलासम्म होइन कम्मरसम्म होइन खुलासम्म होइन कम्मरसम्म होइन चुल्लुमै डुब्न चाहन्छु यसुको प्रेमको सागरमा चुल्लुमै डुब्न चाहन्छु यसुको प्रेमको सागरमा अङ्गेली चाहिँ होइन अङ्गेली चाहिँ होइन जुरेली चाहिँ होइन अङ्गेली चाहिँ होइन जसलाई उड्न चाहन्छु यसुको प्रेमको आकाशमा जसलाई उड्न चाहन्छु यसुको प्रेमको आकाशमा छैन अरू कुनै प्रेम यो संसारमा छैन अरू कुनै प्रेम यो संसारमा मलाई टुटा मन लाग्ने मलाई टुटा मन लाग्ने मलाई टुटा मन लाग्ने मलाई टुटा मन लाग्ने बुढासम्म होइन कम्मरसम्म होइन बुढासम्म होइन कम्मरसम्म होइन चुल्लुमै डुब्न चाहन्छु यसुको प्रेमको सागरमा चुल्लुमै डुब्न चाहन्छु यसुको प्रेमको सागरमा धन्यवाद जय मसीह
Thank you so much Avinash Rai for playing this song. आजको बाल सङ्गतिमा आउनुभएको सबैजनालाई धन्यवाद छ। आज हाम्रो अगाडि साथमा नयाँ साथीहरू पनि थियो जसलाई हामीले सुरुमा नै वेलकम गर्यौं, सृष्टि एन्ड दृष्टि। We hope you like this अनि we hope that we could join you next week too. अर्को हप्ता पनि will you be joining next week? Yes? Okay. हाम्रो स्वीटी दिदी के रे आन्टी पनि यही हुनुहुन्छ, स्वीटी दिदी पनि यही हुनुहुन्छ। She was from the beginning. Thank you so much for being here. Thank you everyone. अनि एलन थिङ पनि आज हाम्रो बीचमा नयाँ हुनुहुन्छ, उहाँ बीचमा जोइन गर्नुभयो। एलन जयमसी and welcome to our fellowship. Hope you like it. अर्को हप्ता पनि तपाईहरु आउनुहोस्, जोइन गर्नुहोस् so that we could have a blessed virtual बाल संगति. Thank you so much everyone. अब भने हामी अन्तिम प्रार्थना गरेर छुट्ने छौं। यो अन्तिम प्रार्थनाको समय म हाम्रो कोपिला दिदीलाई दिन्छु। फेरि जयमसी भाउजू तपाईको अनुहार पनि मैले देखे। जयमसी सबैजनालाई फेरि पनि है अहिले हामी बाइ बाइ पनि भन्छौं, तर यो समय म कोपिला दिदीलाई दिन्छु, उहाँले एन्ड गर्नुहुनेछ। नबिर्सिनुस् है, अब आउने हप्ता स्पेशल भएर आउनुपर्छ। कथाको कस्ट्युम अथवा केही न केही गरेर आउनु पर्ने हुन्छ। एन्ड वी विल बी ह्याभिङ अ भेरी स्पेशल काइन्ड अफ अ प्रोग्राम दिस कमिङ स्याटरडे। सो यो समय म कोपिला दिदीलाई दिन चाहन्छु अनि उहाँले अन्तिम प्रार्थना गर्नुहुनेछ र हामी सबैजना माइक अनम्युट गरेर बाइ बाइ भन्ने छौं है। कोपिला दिदी ओभर टु यु। हुन्छ, मार्था दिदीलाई धेरै धन्यवाद। अनि हामीले अब अर्को हप्ताको लागि चाहिँ अब के तयारी गर्ने होला भनेर सबैजना चाहिँ नि सोचेर अनि दिदीलाई चाहिँ नि भोलिसम्म इन्फर्म गरिदिनु होला। अब हामी हाम्रो संगति सकेको छ। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। यो अन्तिम प्रार्थना लिदिनु हुनको लागि चाहिँ म स्वीटी दिदीलाई अनुरोध गर्न चाहन्छु। स्वीटी दिदी सबैलाई जयमसी छ। All right. It took me by shock. Anyways, हामी अन्तिम प्रार्थना गर्नेछौँ। सबैलाई धेरै धेरै धन्यवाद यो अनलाइन बाल संगति गरेकोमा। इट्स अ रियली ब्लेसिङ हैन, यस्तो टाइममा पनि लाइक जब परमेश्वरबाट हामी संगतिबाट टाढा भइरहेको बेलामा यसरी अनलाइनहरू गरिदिँदाखेरि पनि बाल संगतिलाई धेरै धेरै धन्यवाद। सो लेट्स हाउ डु आवर अन्तिम प्रार्थना अनि खेरि we will talk again है त। Let's all join our hands. सबैजनाले हात जोड्नुहोस्। परमेश्वर पिता, फेरि पनि यो घडीमा तपाईले हामीलाई सबैलाई यो संगति गर्ने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि यो मौका स्पेशली हामी साना बालबालिकाहरूसँग मिलेर तपाईको स्तुति प्रशंसा गर्नुमा सहायता गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन्दछु। साथै हाम्रो यो नयाँ वचन जुन चाहिँ आज हामीलाई 10 कोरीको वचनबाट तपाईले हामीलाई नयाँ शिक्षा जुन चाहिँ दिनुभएको छ, त्यो चाहिँ धन्यवादी हुने शिक्षा छ परमेश्वर। साथै हामीलाई यो पालि यो समयमा संसारमा त्रास भइरहेको बेलामा तपाईले हामीलाई एउटा स्वच्छ जीवन दिनुभएकोमा धन्यवाद दिन्छु। एउटा प्रपर हेल्थ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिन्छु। सबभन्दा यो समयमा तपाईले हामीलाई एउटा एकदम राम्रो हेल्थ दिनुभएको नै सबभन्दा ठुलो कुरा हो परमेश्वर पिता यो समयमा, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। साथै हाम्रो सबै बालबालिकाहरूलाई तपाईले विजडमले, ज्ञानले, बुद्धिले, हेल्थले अनि सबै आफ्नो परिवारहरूबाट प्रोटेक्सनमा तपाईले राख्नु भएको छ, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन्दछौ। फेरि पनि आगामी दिनहरूमा तपाईमा फेरि पनि हामी यसरी नै संगति गरेर तपाईको स्तुति प्रशंसा गरेर तपाईलाई हामीले प्रशंसा चढाउन सकौं भनेर हामीलाई साथ दिनुहोस् भन्ने बिन्ती राख्दछौँ। सबै कुराको लागि धन्यवाद चढाउँदै अनि साना बच्चाहरूको धन्यवाद आराधना महिमा तपाईको नाम उचाल्न सकौं भन्ने बिन्ती राख्दछौँ। यस ख्रीष्टको नाममा यो सानो प्रार्थना टुङ्गाउँदछौँ। धन्यवाद। आमेन। आमेन। My Nepali is. Amen. Thank you. Jai Masi. धन्यवाद कोपिला बहिनी। Jai Masi.